नमस्ते मरुस्नी, मेरो घर संसारमा हजुरहरूलाई स्वागत छ। दसैँ आउन लागेको छ। दसैँ भन्ने बित्तिकै हामी परिवारसँग बसेर मिठो खाने, राम्रो लगाउने, होइन, तास खेल्ने, रमाइलो गर्ने सम्झिन्छौँ। ठुला बडाको हातको आशीर्वाद लिने, टिका थाप्ने, होइन, यस्तो चाड सम्झिन्छौँ। तर परिवारसँग बसेर रमाइलो तास खेल्न त एकदमै रमाइलो हुन्छ, तर हामीले सुनेको छौँ ठुल्ठुलो दाउ पनि लगाएर तास खेल्ने गरिन्छ, जुवा खेल्ने गरिन्छ। कतिले आफ्नो घर गुमाएको हुन्छ, कतिले घर जितेको पनि हुन्छ, कतिले आफ्नो सर्वस्व सम्पत्ति गुमाएको पनि न्युजहरू सुन्छौँ, होइन। जब मलाई एउटा कुरा याद आयो, होइन, महाभारत जस्तो पौराणिक ग्रन्थमा जब धर्मराज युधिष्ठिरले जुवा खेल्न बस्दाखेरि उहाँले आफ्नो बुद्धिले पनि काम गरेन, उहाँले केही सोच्न सक्नु भएन। उहाँलाई जब हार्दै जानुभयो तब हरेक दाउमा म यो सबै जित्न सक्छु कि भन्ने एउटा आशले अन्तमा आफ्नो भाइहरूलाई एउटा दासको रूपमा हार्नुभयो, आफूलाई हार्नुभयो, आफ्नो श्रीमतीलाई हार्नुभयो, होइन, अनि अन्तमा सबै राज्य सम्पत्ति सबै हार्नुभयो। उहाँ जस्तो ठुलो मानिसबाट त, उहाँ जस्तो धर्मराज युधिष्ठिर जस्तो मानिसबाट त, होइन, एउटा बुद्धिले काम गरेन, होइन, भने यो जुवामा कसको, हामी जस्तो साधारण मनुष्यको कसरी बुद्धि आउला त, होइन। त्यसैले हामी दसैँमा आफ्नो परिवारसँग पनि कहिलेकाहीँ तास खेल्दाखेरि हामी, होइन, हामीले देख्ने गरेको छौँ, जो पर्सन हार्छ उसलाई एकदमै एग्रेसिभमा आइरहेको हुन्छ, होइन। जब हार्ने, जब थाहा छ मेरो परिवारै सबैजना छन् कि छेउछेउमा, दाजु भाइ, होइन, छोरी, बुवा, आमा, यो सबै क्यारेक्टर हुँदाहुँदै पनि हामी जब तासमा हार्छौँ नि, हामी एकदमै एग्रेसिभ भइरहेको हुन्छौँ, किनभने सबैलाई जित्न मन लाग्छ, इगो आउँछ। हारे भने एउटा इगोले पनि अलिकति नराम्रो प्रभाव पारिरहेको हुन्छ। त्यसैले हामीले तास भरसक छ खेल्दै नखेलौँ, तर खेल्यौँ भने पनि कस्तो भने, म आज यति खेल्छु र रमाइलोको लागि खेल्छु, यति हार्यो भने पनि केही छैन, होइन। यो चाहिँ मैले आज परिवारसँग रमाइलोको लागि मात्र खेलेको, हारे पनि जिते पनि आखिर मेरै परिवारमा हो भनेर, आफ्नो परिवारमा त्यसरी खेल्यो भने एउटा एग्रेसन पनि आउँदैन, होइन। हार्यो भने पनि केही हुँदैन, जित्यो भने पनि केही हुँदैन। कति बच्चाहरू पनि आफ्नो टिकाको दक्षिणा हारिरहेको हुन्छन् है बिचराहरू, भरसक आफ्नो घर माहौल, होइन, अन्त गएर त खेल्दै नखेलौँ। एउटा कुरा याद राखौँ, धर्मराज युधिष्ठिर जस्तो मानिसलाई सम्झ्यौँ भने हामीले पक्कै पनि हाम्रो बुद्धिले काम गर्दैन भनेर हामी त्योबाट बच्न सक्छौँ। तर पनि घरमा खेल्दाखेरि पनि हामी सुरुमै डिसाइड गर्ने आफ्नो बजेट कति छ, होइन, कति खेल्दा मलाई ठिक हुन्छ, होइन, हारे भने पनि मलाई यति बजेटले चाहिँ म आज खेल्छु, त्यो भने रमाइलो पनि हुन्छ। हारे भने पनि हामी एकदम मुस्कानको साथ खेलिरहेको हुन्छौँ, रमाइलो ठट्टा भइरहन्छ, त्यो एउटा सिरियस नेस आउँदैन। जुन एउटा हार्ने पर्सन एउटा म जित्छु नै भनेर खेल्यो भने एउटा माहौल पनि बिग्रिन्छ, होइन, अनि त्यो एउटा रिस जस्तो भित्रभित्र उठिरहेको हुन्छ नि, होइन, त्यो सबैलाई भइरहेको हुन्छ। त्यसैले भरसक आफू प्रिपेयर हुने, रमाइलोलाई रमाइलो नै रहन दिने, सानोतिनो एउटा रमाइलोको लागि आफ्नो सोचमा सुरुमै तयार भएर चाहिँ म चाहिँ यो रमाइलोको लागि खेल्दैछु भनेर एउटा लिमिट बजेट आफ्नो जति सकिन्छ त्यति छुट्याएर खेल्यौँ भने एउटा रमाइलोको वातावरण भइरहेको छ। र त्यो एउटा घरमा खेलिने साधारण तासले एउटा जुवाको रूप नलियोस्, होइन, अनि हाम्रो दसैँ पनि एकदमै रमाइलो हुन्छ। हजुरहरू आफ्नो प्रतिक्रिया प्लिज कमेन्ट बक्समा दिनुहोस्, अनि पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, अनि घन्टीको आइकनमा पनि क्लिक गरिदिनुहोस्, ताकि मेरो हरेक भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्, होइन, अनि मेरो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई, धन्यवाद।